रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत छोरी तो कति बेला आइस यहाँ जति खेर तपाईले मान्छी र सौर्यलाई खत्म गर्ने आदेश दिँदै हुनुहुन्थ्यो एउटी विवाहित महिलाको एउटा मिल्ने केटा साथी हुनु अपराध भन्दा कम छैन हाम्रो समाजमा। भन्दिनुस बोस, त्यो मूर्ख आइमाईलाई म कतिको मूर्ख छु भन्ने कुरा। Dream, stay.